नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। बिहान 10 बजे सुरु हुने भनिएको एमाले महाधिवेशनको अन्तिम दिनको बन्द सत्र अझै पनि सुरु हुन सकेन। पदीय दावेदारीमा प्रतिस्पर्धा हुनाले महाधिवेशनको कार्यतालिका प्रभावित। नेपाली कांग्रेसका 44 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न। निर्वाचन संयोजक महादेव यादवको राजीनामा स्वीकार गर्दै गोपाल कृष्ण घिमिरेलाई बनाइयो संयोजक। अस्ट्रेलियामा पनि कोभिड ओमिक्रोन भाइरस फेला पर्यो। नेपालमा सावधानी अपनाउँदै दक्षिण अफ्रिकी क्षेत्रका मानिसलाई गृह मन्त्रालयद्वारा प्रवेश निषेध। मनाङका बाढी पहिरो प्रभावित 74 परिवारलाई गण्डकी प्रदेश सरकारद्वारा 2 लाख रुपैयाँ सहयोग। आंशिक प्रभावितहरूको तथ्याङ्क सङ्कलन गरिँदै। चालु आर्थिक वर्षमा आयात 62% वृद्धि। 4 महिनामै 6 खर्ब 50 अर्ब 29 करोड रुपैयाँको विदेशी सामान भित्रियो। र आइसिसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत अन्तिम खेलमा नेपाल UAE-सँग 48 रनले पराजित। विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन असफल। समाचार अब विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत आज बिहान 10 बजे सुरु हुने भनिएको अन्तिम दिनको बन्द सत्र अझै सुरु हुन सकेको छैन। केन्द्रीय कमिटीमा पदाधिकारी रहन चाहने नेताहरूको पदीय व्यवस्थापन चुनौतीपूर्ण भएकोले पद बाँडफाँडका उपाय खोज्दा खोज्दै दिन गुज्रिएको एमाले सूत्रले जनाएको छ। यो रिपोर्ट। महाधिवेशनको शनिबारको बन्द सत्रले सहमतिमा नेतृत्व टुङ्ग्याउने अधिकार केपी शर्मा ओलीलाई दिएपछि अध्यक्ष ओलीको सक्रियता दिनभरि जारी रह्यो। बिहान 10 बजेका लागि बोलाइएको बन्द सत्र नै स्थगित गरेर अध्यक्ष ओलीले दिनभरि नै आन्तरिक छलफलमा जुट्नु भएको थियो। पदाधिकारी सहित 301 जनाको नामावली तयार गर्ने जिम्मा अध्यक्ष ओलीले विष्णु पौडेल र प्रदीप गेवाली सहित 4 जनाको टिमलाई दिनुभएको एमाले नेताहरूले जानकारी दिनुभएको थियो। पदाधिकारी तथा केन्द्रीय सदस्यका आकांक्षीहरूले अध्यक्ष ओलीलाई भेटेर दिनभरि नै लबिङ गरिरहेका थिए। आकांक्षीहरूको दौडधुपका बीच महाधिवेशन प्रतिनिधिहरू भने आइतबार दिनभरि नै फुर्सदी लाउँदा सञ्चारकर्मीको जिज्ञासा मेट्ने काम गरिरहे। अब के होला र कति बेलाबाट बन्द सत्र सुरु होला भनेर एकातिर सञ्चारकर्मीहरू प्रतीक्षारत थिए भने त्यस्तै महाधिवेशन प्रतिनिधिहरू अन्योलमा थिए। फुर्सदिला भएका प्रतिनिधिहरू महाधिवेशन स्थल प्रवेश गर्ने र निस्कने गरेर दिन कटाइरहेका थिए। कोही प्रतिनिधिहरू सञ्चारकर्मीहरूलाई अनुमानका प्रतिक्रिया दिन व्यस्त थिए भने कतिपय प्रतिनिधिहरू सेलिब्रिटी झैँ देखिन्थे। ढिला गरी बन्द सत्रको घोषणा भएपछि बाहिरिने क्रममा नेकपा एमालेका नेता सूर्य थापासँग हामीले ढिला हुनुको कारणबारे सोधेका थियौँ। अहिले पार्टीमा नेतृत्वको हानथाप झगडा किचलो होइन, सहमति आवश्यक छ र सहमतिमा नेतृत्व चयन गरेरै पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने यो महाधिवेशन प्रतिनिधिहरूको चाहिँ जोड हो, उहाँहरूको दबाब हो, उहाँहरूको म्यान्डेट हो। केन्द्रीय स्तरका नेता हुन् या महाधिवेशन प्रतिनिधि, सबैको एउटै स्वर थियो। सहमतिका लागि महाधिवेशनले अध्यक्षलाई अधिकार दिएपछि अध्यक्षले तयार पारेको दस्तावेजलाई अनुमोदन गर्नुको विकल्प हुँदैन। शीर्ष स्तरका नेताहरूको व्यवस्थापन होस् या माओवादीबाट आएका ठुला नेता अथवा 10 बुँदे भन्दै एमालेमै रहेका नेताहरूलाई व्यवस्थापनमा अध्यक्ष ओलीले ल्याएको प्रस्ताव मान्य हुने उहाँहरूको भनाइ थियो। अध्यक्ष ओलीले अन्तिम रूप दिएको सहमतिको दस्तावेजलाई बन्द सत्रले पारित गर्ने कार्यक्रम रहेको छ। देशभरबाट भेला भएका महाधिवेशन प्रतिनिधिहरूले बन्द सत्रको अन्त्यमा नेतृत्व सहमतिमा टुङ्गाउने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको थियो। त्यसपछि सुरु भएको सहमतिको यात्राले आइतबार दिनभर यस्तो दृश्य देखिएको थियो। क्यामेरामा राम थापा र बद्री गौतम, नेपाल टेलिभिजन, चितवन, सौरा। अर्कोतर्फ नेपाली कांग्रेसको जिल्ला अधिवेशन सुरु भएका 66 वटा जिल्लामध्ये 44 जिल्लाको जिल्ला अधिवेशन सम्पन्न भएको छ। केही जिल्लामा निर्वाचन र मतगणना जारी रहेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। पार्टीको 14औं महाधिवेशनका लागि 2 वा सोभन्दा बढी निर्वाचन क्षेत्र रहेका जिल्लामा अधिवेशन शुक्रबार सुरु भएको हो। रसुवा बाहेक हिमाल र पहाडका 1 निर्वाचन क्षेत्र रहेका जिल्लाको जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ।
प्रदेश अधिवेशन मङ्सिर 16 र 17 गते गर्ने कार्यतालिका छ भने केन्द्रीय महाधिवेशन मङ्सिर 24 गते काठमाडौँमा सुरु गर्ने कार्यतालिका छ। यसैबीच कङ्ग्रेसको 14औं महाधिवेशनको केन्द्रीय निर्वाचन समितिको संयोजक परिवर्तन गरिएको छ। यसअघि संयोजक रहनुभएका महादेव प्रसाद यादवले राजीनामा दिएपछि निर्वाचन समितिको संयोजकको जिम्मेवारी गोपालकृष्ण घिमिरेलाई दिइएको हो। वरिष्ठ अधिवक्ता घिमिरे वर्तमान निर्वाचन समितिमा सुरुदेखि नै रही आउनुभएको छ। न्यू भेरिएन्ट ओमिक्रोनको प्रसङ्ग अस्ट्रेलियामा पनि कोभिड ओमिक्रोन भाइरस पत्ता लागेको छ। सिडनीमा पुगेका दक्षिणी अफ्रिकाका 2 यात्रुको स्वास्थ्य परीक्षण गर्दा ओमिक्रोन फेला परेको हो। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले समुद्र पारबाट अस्ट्रेलिया पुग्ने सबैले 72 घण्टा आइसोलेसनमा बस्नुपर्ने नियम घोषणा गर्नुभएको छ। यसैबीच कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमलाई मध्यनजर राखेर सरकारले दक्षिण अफ्रिकी मुलुकका नागरिकलाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। गृह मन्त्रालयले अध्यागमन विभाग, त्रिभुवन विमानस्थल कार्यालय र सीमा क्षेत्रका स्थानीय प्रशासन कार्यालयले दक्षिण अफ्रिकी मुलुकबाट आएका नागरिकहरूलाई प्रवेश गर्न नदिने व्यवस्था मिलाउन निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जानकारी दिनुभएको छ। कूटनीतिक अफिसियल र आपतकालीन काम बाहेक सबै अफ्रिकी देशका नागरिकलाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल प्रवेशमा रोक लगाउने निर्णय भएको छ। निर्णय कार्यान्वयनका लागि अध्यागमन विभागले समेत आफू मातहतका अध्यागमन कार्यालयहरूलाई परिपत्र गरिसकेको छ। दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै विश्वमै तरङ्ग ल्याएको छ। यति बेला शक्तिशाली देश अमेरिका, क्यानाडा, बेलायत, युरोपियन मुलुक र छिमेकी देश भारतले पनि उच्च सतर्कता अपनाउन सुरु गरेका छन्। नेपालमा नयाँ भेरिएन्ट रोक्न कस्तो तयारी गर्ने हो त? हेरौँ आजको कोरोना केयर। दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि नेपालले पनि जोखिम रोक्न तयारी थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ भेरिएन्ट देखिएको भन्दै रोकथामका लागि तयारी थालेको हो। स्वास्थ्य मन्त्रालयले नयाँ भेरिएन्ट फैलिएका देशबाट आउने नागरिकका सन्दर्भमा पहिले नै जारी भएको आदेश कार्यान्वयनमा ल्याउनुपर्ने विज्ञहरूले बताएका छन्। तयारी चाहिँ अब बैठकहरू बस्न सुरु गरेको भन्ने कुराहरू आएको छ। अब यसमा सायद केही निर्णयहरू गर्ला भन्ने छ र विशेष गरेर 2टा बिन्दु चाहिँ नेपालभित्रै नै देख्छु मैले। एउटा अन्तर्राष्ट्रिय विमानस्थल भयो भने अर्को चाहिँ भारतको जुन नेपाल भारतको जुन खुल्ला सिमाना छ त्यहाँबाट चाहिँ सङ्क्रमण भित्रन सक्ने चाहिँ जोखिम मैले देख्दछु र तत्कालको लागि भारतमा फैलिलो नभएको भन्ने त्यो खालको प्रमाण नभएको हुनाले हाम्रो लागि अहिले प्रमुख यो प्राथमिकता भनेको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल नै हुन्छ जस्तो लाग्दछ र यसमा खास त्यस्तो ठुलो कुनै नौलो गर्नुपर्ने होइन। हामीले विगतमा नि गरेका हौँ। त्यहाँ आउने जुन यात्रुहरू छ त्यसको परीक्षण गर्ने र के कस्तो उपायहरू अपनाउने भन्ने कुराहरू हाम्रो नीति निर्देशिकामै नै छ। त्यो अलिकति बढी सक्रिय गर्नुपर्छ भन्ने हो। दक्षिण अफ्रिकाबाट सिधा उडान नभए पनि ट्रान्जिट पोइन्टहरूमा विशेष सावधानी अपनाउने मन्त्रालयले स्पष्ट पारेको छ। प्रभावित देशबाट आएका जो कोहीलाई पनि क्वारेन्टिनमा राख्नुपर्ने सुझाइएको छ। नेपालमा कोरोनाको संक्रमण कम भए पनि जोखिम कायमै रहेकोले संक्रमण रोकथामका लागि पूर्वाधारहरू तयारी अवस्थामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत वैशाख 6मा नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले आदेश जारी गरेको थियो। प्रवेश बिन्दुका हेल्थ डेस्कमा एन्टिजेन वा पीसीआर परीक्षण गर्दा नतिजा पोजिटिभ आएका संक्रमित व्यक्तिलाई अस्पताल वा आइसोलेसन केन्द्र वा होल्डिङ सेन्टरमा सुरक्षित रूपमा पठाउन स्थानीय तहसँग सहकार्य गर्ने र संक्रमणको शंका नभएका अन्य व्यक्तिलाई स्वास्थ्य मापदण्ड पालना गराई सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गन्तव्यमा पठाई कम्तीमा 10 दिन क्वारेन्टिनमा अनिवार्य राख्न लगाउने यसअघिको आदेशमा उल्लेख छ। मन्त्रालयले ओमिक्रोन देखा परेपछि सरकारले उक्त आदेश लागू गर्न सक्ने जनाएको छ। विशेष गरी छिमेकी मुलुक र अन्य अन्तर्राष्ट्रिय उडानबाट नेपाल भित्रनेहरूलाई अनिवार्य परीक्षण गर्ने तथा क्वारेन्टिनमा राख्नुपर्ने विज्ञको सुझाव छ। अब यो दक्षिण अफ्रिकामा देखिएको नयाँ भाइरस कोरोना भाइरस देखेपछि चाहिँ यसको रिपोर्ट विश्व स्वास्थ्य सङ्गठनमा गरिएको थियो र
यसको यो मिटिङ लगत्तै बैठक लगत्तै चाहिँ यसलाई भेरिएन्ट अफ कन्सर्न अन्तर्गत राखियो। अब त्यो भनेको के हो भन्दाखेरि चाहिँ यसको क्षमता यदि केही गरी फैलन क्षमता तीव्र भएर आयो, यदि यो घातक देखियो अथवा यसले चाहिँ अहिलेको हाम्रो भएको जुन एउटा परीक्षण गर्ने उपचार गर्ने पद्धतिलाई यसले चुनौती दियो, यी मध्ये कुनै पनि देखियो भने चाहिँ यसलाई भेरिएन्ट अफ कन्सर्न अन्तर्गत राख्ने गरिन्छ र यसलाई पनि दक्षिण अफ्रिकामा यो तीव्र गतिमा फैलिएको अथवा भनौँ यसले चाहिँ पुनः गर्न सक्ने कन्सर्नमा राखिएको छ। तर अब यो साँच्चै नै कति घातक छ अथवा यसले विशेष गरेर हाम्रोलाई अझ मुख्य प्रश्न भनेको चाहिँ हामीले लगाइरहेको खोपलाई यसले दिँदैन अथवा हाम्रो खोपको प्रभावकारिता भन्ने जुन प्रश्न त्यसको उत्तर चाहिँ अहिलेसम्म आइसकेको छैन। एउटा सम्भावना व्यक्त चाहिँ गरिएको छ, त्यो के कारणले गरिएको छ भन्दाखेरि चाहिँ यो भाइरसमा अत्याधिक म्युटेसन छ र त्यसमध्येमा पनि स्पाइक प्रोटिनमा विगतमा भन्दा यसमा धेरै देखिएको अवस्था छ र स्पाइक प्रोटिन यस्तो हो जसको सहायताले चाहिँ यो भाइरस फैलिने क्षमता राख्दछ भने खोप पनि हाम्रो कतिपय भनौँ अझ धेरै जस्तो खोपहरू चाहिँ यही स्पाइक प्रोटिनलाई लक्षित गरेर बनेको छ। यदि त्यस्तो हो भने चाहिँ अब ती खोपहरूलाई यसले चुनौती दिने त होइन भन्ने प्रश्न योसँग जोडिएको हुनाले यो हामी लगायत विश्व नै यो प्रति अलिक बढी सशङ्कित अलिकति यसले चाहिँ चिन्ता बढाएको चाहिँ पाउँदछौँ। नयाँ भेरिएन्टमा कुनै नयाँ खालको लक्षण नभएको भए पनि यस विषयमा थप अध्ययन भइरहेको विज्ञहरूको भनाइ छ। कोरोनाका यसअघिका भेरिएन्टमा जस्तै लक्षण भएको हालसम्मको जानकारीबाट थाहा भएकोले जनस्वास्थ्यका मापदण्डको पालना गर्नमा कुनै कन्जुस्याइ नगर्न नागरिकलाई विज्ञको सुझाव छ। कुनै नौलो नयाँहरू हामीले थप्नुपर्ने केही पनि छैन, जानकारी दिनुपर्ने पुरानै हो, जनस्वास्थ्यको मापदण्डहरू नै यसमा लागू हुन्छ र अर्को चाहिँ अब खोपहरू रहेको अवस्था छ त्यसलाई चाहिँ निरन्तरता गर्नु पर्यो र पाउनेले पनि त्यसलाई लिनु पर्यो। ओमिक्रोन नामक नयाँ भेरिएन्टमा खोपले काम गर्ने वा नगर्ने अध्ययन भइरहेको विज्ञहरूले बताएका छन्। विज्ञहरूले यो भाइरस एक अर्कामा छिटो फैलाने क्षमता राख्ने भएकाले पर्याप्त सावधानी अपनाउनु पर्ने बताएका छन्। नयाँ भेरिएन्ट देखिने क्रम जारी रहेकोले स्वास्थ्य मापदण्डको पालनामा पनि विशेष ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ। पछिल्लो 24 घण्टामा देशभर थप 158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6604 जनाको पीसीआर परीक्षण गर्दा 154 जना र 2314 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जना गरी 158 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 342 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6966 जना रहेका छन्, जसमध्ये 171 जना आइसियु र 33 जना भेन्टिलेटरमा उपचाररत छन्। मनाङका बाढी पहिरो प्रभावितहरूलाई गण्डकी प्रदेश सरकारले सहयोग हस्तान्तरण गरेको छ। नासो गाउँपालिकामा एक समारोहका बीच गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल सहितको टोलीले बाढी पहिरो प्रभावित 74 घर परिवारलाई राहत सहयोग हस्तान्तरण गरेको हो। नासो चामे लगायत गाउँपालिकाका प्रभावितहरू प्रत्येक घर परिवारलाई 2 लाख रुपैयाँको चेक मन्त्री बराल सहितको टोलीले हस्तान्तरण गरेको हो। कार्यक्रममा अर्थमन्त्री बरालले हाल प्रदेश सरकारले घर पूर्ण क्षति भएकाहरूलाई राहत स्वरूप उक्त रकम उपलब्ध गराएको र आंशिक क्षति भएको तथ्याङ्क सङ्कलन गरी आवश्यक सहयोग गरिने बताउनुभयो। प्रदेशको यो पर्यटकीय महत्त्व बोकेको मनाङ जिल्ला केही ऐतिहासिक तथ्यहरू पनि यो मनाङ जिल्लासँग सम्बन्धित छन् र सुरुमै बाढीले जसरी क्षति पुर्यायो। जनता समाजवादीका पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीसँग एकता हुन सक्ने सम्भावना रहेको बताउनु भएको छ। जनता समाजवादीले बुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष भट्टराईले मुलुकका लागि वैकल्पिक शक्तिको खाँचो औल्याउँदै ढिला चाँडो पार्टीहरू ध्रुवीकरण हुने बताउनु भयो। प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग आफ्नो पार्टीले तत्काल एकता नगरे पनि गठबन्धन गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। शक्ति र विभिन्न शक्ति केन्द्रहरूका स्वार्थ भुलन भएर थपिगमन
फेरि देशलाई फेरि उहाँले धक्काले दिनु प्रयत्न भएको छ। यसलाई परास्त गर्न रोक्नको निम्ति अहिलेको गठबन्धन निर्वाचनसम्म एक गरेर जानु नै उपयुक्त हुन्छ। स्वदेशमा रोजगारी नपाएपछि विदेश गएका युवाहरूले विदेशको रोजगारीमा धेरै पीडा रहेको गुनासो गरेका छन्। विदेश गएर फर्किएका कैलालीका युवाहरूले विदेशमा केही आम्दानी गर्न सकिने भए पनि घर परिवारबाट टाढाको रोजगारीमा धेरै दुःख पीडा भोग्नु परेको अनुभव सुनाएका छन्। 2 वर्ष विदेश बसेर फर्कनु भएका धनगढी उपमहानगरपालिकाका गणेश कोलीले विदेशमै दुर्घटनामा परेर खुट्टामा चोट लागेपछि दुःख झेल्नु परेको बताउनु भयो। कमाएको सबै पैसा उपचारमै सकिएपछि समस्या बढेको र शारीरिक रूपमा अशक्त हुनु परेको उहाँले आफ्नो अनुभव सुनाउनु भयो। धनगढी उपमहानगरपालिका 1 का जीवन कुमार ढुङ्गानाले पनि विदेशको तितो अनुभव सुनाउनु भएको छ। 2 वर्ष विदेशमा बसेका बेला घरमा श्रीमती बिरामी भएपछि सबै पैसा उपचारमै खर्च गर्नु परेको उहाँको अनुभव छ। उहाँहरूले सम्भव भएसम्म स्वदेशमै रोजगारी गर्न सुझाव दिनुभएको छ। आफ्नो देशमा राम्रो सुविधा हामीलाई पाएपछि अर्काको देशमा जान हामीलाई के जरुरत थियो भन्नुहोस् त? आफ्नो बालबच्चा आफ्नो फ्यामिली छोडेर के भनौँ, यसो रोजगारको के व्यवस्था भइदियो? आफ्नो श्रम बाहिर 8 घण्टा 12 घण्टा बेच्नुभन्दा व्यवस्था अलिकति यहाँ राम्रो भइदिए आफ्नो श्रम आफ्नै देशमा बेचिन्थ्यो। रुकुम पूर्वमा यसपालि मह उत्पादनमा ह्रास आएको छ। औषधिका रूपमा पनि प्रयोग गरिने हिउँदे मह अघिल्लो वर्षभन्दा कम मात्रै उत्पादन भएको हो। मौसमी फूल फुलेका बेला धेरै वर्षा भएर रस सङ्कलन गर्न नपाएकोले मह उत्पादनमा कमी आएको किसानहरूले बताएका छन्। कार्तिक मङ्सिर महिनामा निकालिने मह चाकामा अलिअलि मात्रै देखिएपछि हिउँदमा माहुरी बचाउनतिर लागेको कृषक अर्जुन बुढामगरको भनाइ छ। रुकुम पूर्वमा मौरीको घार, घरको छाना र बारदलीमा झुन्डाएर परम्परागत शैलीमा मौरी पाल्ने गरिएको छ। मह राम्रो उत्पादन भएका बेला एक मौसममा मात्रै 20-30 हजार रुपैयाँ आम्दानी हुने गरेको भए पनि यसपालि 1 किलो पनि मह बिक्री गर्न नपाएको किसानहरूले गुनासो गरेका छन्। करिब 1 महिना अघि आएको बाढीका कारण क्षति भएको सुनसरी मोरङ सिंचाई आयोजनाको मूल नहर मर्मत सुरु भएको छ। वर्षाका कारण आएको बाढीले चतरा मूल नहर तथा शाखामा क्षति पुर्याएको थियो। मूल नहरको झुम्का, खनार र बढहरवामा बाँध भत्काउनुको साथै अधिकांश शाखा नहरहरूमा क्षति पुगेको थियो। तत्काल गहुँमा पानी छाड्नु परेकाले तीव्र गतिमा मर्मतको काम भइरहेको सुनसरी मोरङ सिंचाई आयोजनाका इन्जिनियर नित्यानन्द झाले जानकारी दिनुभयो। नहर नेपालकै सबैभन्दा ठूलो नहर हो। 53 किलोमिटर रहेको यो नहरले सुनसरी र मोरङको हजारौं हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने गरेको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। बिहान 10 बजे सुरु हुने भनिएको एमाले महाधिवेशनको अन्तिम दिनको बन्द सत्र अझै पनि सुरु हुन सकेन। पदीय दावेदारीमा प्रतिस्पर्धा हुनाले महाधिवेशनको कार्यतालिका प्रभावित। नेपाली कांग्रेसका 44 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न। निर्वाचन संयोजक महादेव यादवको राजीनामा स्वीकृत गर्दै गोपाल कृष्ण घिमिरेलाई बनाइयो संयोजक। अस्ट्रेलियामा पनि कोभिड ओमिक्रोन भाइरस फेला पर्यो। नेपालमा सावधानी अपनाउँदै दक्षिण अफ्रिकी मुलुकबाट आउनेलाई गृह मन्त्रालयद्वारा प्रवेशमा निषेध। मनाङका बाढी पहिरो प्रभावित 74 परिवारलाई गण्डकी प्रदेश सरकारद्वारा 2-2 लाख रुपैयाँ सहयोग। आंशिक प्रभावितहरूको तथ्याङ्क सङ्कलन गरिँदै। चालु आर्थिक वर्षमा आयात 62% वृद्धि। 4 महिनामै 6 खर्ब 50 अर्ब 29 करोड रुपैयाँको विदेशी सामान भित्रियो। र आइसिसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत अन्तिम खेलमा नेपाल युएईसँग 48 रनले पराजित। विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन असफल। बेरोजगार युवालाई रोजगारी प्रदान गर्ने उद्देश्यले कृषि ज्ञान केन्द्र सिराहाले युवाहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेको छ। सिराहालाई च्याउ खेतीमा आत्मनिर्भर बनाउने उद्देश्यसहित सञ्चालित तालिममा सिराहाका सबै स्थानीय तहको प्रतिनिधित्व हुने गरी कृषकहरूको सहभागिता छ। युवा लक्षित कार्यक्रम अन्तर्गत सञ्चालित च्याउ खेती सम्बन्धी क्षमता अभिवृद्धि तालिम लिएपछि व्यावसायिक रूपमा च्याउ खेती गर्न सहयोग पुग्ने कृषि ज्ञान केन्द्र सिराहाका प्रसार अधिकृत प्रमानन्द चौधरीले बताउनुभयो। तालिमको सहजीकरण कृषि ज्ञान केन्द्रका विषय विशेषज्ञले गरेका छन्। रोल्पा र प्युठानमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माण सुरु भएको नहर 35 वर्ष पुग्दा समेत अझै बन्न सकेको छैन। 12 किलोमिटर रहेको नहरको केही भाग निर्माण भए पनि सञ्चालन हुन नसक्दा जीर्ण बन्न थालेको छ।
रोल्पाको सुनिल स्मृति गाउँपालिकाको वडा नम्बर 4 र प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5, 7 र 8मा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले 2042 सालबाट सुरु गरिएको सिँचाइ आयोजना हालसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। सिँचाइ आयोजनाका लागि हालसम्म करिब 14 करोड रुपियाँ खर्च भइसकेको छ। रोल्पाको लुङ्ग्री खोलाबाट प्युठानको सारी गाउँसम्मको सिँचाइ नहर को कुल लम्बाइ 12 किलोमिटर रहेको छ, जसमध्ये 7 किलोमिटर नहर निर्माण भए पनि अन्य भागमा भने निर्माण हुन सकेको छैन। आयोजनाले स्वर्गद्वारी नगरपालिका 5 सारी गाउँको मात्रै करिब 2000 बिघा जमिनमा सिँचाइ सुविधा पुग्ने भए पनि आयोजना अधुरै रहँदा सिँचाइ सुविधाबाट किसानहरू वञ्चित हुनु परेको छ। तल त्यत्रो पानी बगिरहेछ, लगभग त्यो कति 300-400 फिट उचाइमा यस्तो मरुभूमि बनिरहेछ नि यिनी मैदानहरू। यसलाई त जसरी पनि सफल गराउनुपर्छ, सम्पन्न गराउनुपर्छ भन्नेमा चाहिँ हामी लागेका छौँ। कृषिमा आत्मनिर्भर भई समृद्ध नगर बनाउनको लागि यो आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले पनि यो आयोजना सम्पन्न गर्नै पर्ने स्वर्गद्वारी नगरपालिकाका उपमेयर गोमादेवी रेग्मीको भनाइ छ। यो नहर सम्पन्न नभएर यहाँको समृद्धि हुने कुनै हालतमा छैन। हामी नेपाल कृषि प्रधान देश भनेर भनिरहेको अवस्थामा कृषि नगरेर हामी उत्पादनमा आत्मनिर्भर नभएर केही काम छैन। त्यसले गर्दाखेरि यसको अति नै आवश्यकता छ। सिँचाइ आयोजनाको निर्माण गर्दा 2 जिल्लाको समन्वय अभावका कारण लामो समयदेखि आयोजना अलपत्र हुँदै आएको भए तापनि पछिल्लो केही वर्ष भने बजेट अभावकै कारण आयोजनाको काम अघि बढ्न नसकेको लुङ्ग्रीमाडी सिँचाइ आयोजनाको कार्यालयले जनाएको छ। सरकारले प्रशस्त बजेट विनियोजन गरी सिँचाइ आयोजनाको काम तत्काल अघि बढाउनु पर्ने स्थानीयको माग छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। यस आर्थिक समाचारका साथमा शाङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको। चालु आर्थिक वर्षको 4 महिनामा आयात 62% वृद्धि भएको छ। यस अवधिमा आयात बढेर 6 खर्ब 50 अर्ब 29 करोड रुपियाँको भएको भन्सार विभागले जनाएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म आयात 62%ले बढेर 6 खर्ब 50 अर्ब 29 करोड रुपियाँ बराबरको भएको छ। अघिल्लो वर्ष यो अवधिमा 4 खर्ब 24 अर्ब 90 करोड रुपियाँको आयात भएको थियो। वृद्धि भइरहेको देखिन्छ गत वर्षको तुलनामा। यस वर्ष यो 4 महिनामा 6 खर्ब 50 अर्बको चाहिँ माल वस्तुहरूको चाहिँ आयात भएको छ र यो गत वर्षको यही अवधिको तुलनामा 62%ले वृद्धि देखिन्छ। र त्यसको लागि एकातिर हामी सवारी साधनहरू पनि प्रशस्त मात्रामा भित्राइरहने र त्यसबाट ढुवानीका साधनहरूमा चाहिने इन्धन पनि प्रशस्त मात्रामा चाहिने र पूर्वाधारका विकास निर्माणका कामहरू पनि निरन्तर रूपमा अगाडि बढ्दाखेरि यो हाम्रो जुन वैदेशिक व्यापारको आकार हो त्यो स्वाभाविक रूपमा बढ्दै जान्छ। 4 महिनामा सबैभन्दा धेरै इन्धन, खाद्यान्न, तरकारी, आइरन र सवारी साधनका पाट पूर्जा आयात भएको छ। विभागका अनुसार 88 अर्बको इन्धन, 78 अर्ब 10 करोड 95 लाख रुपियाँको आइरन, 22 अर्ब 57 करोड 71 लाख रुपियाँको खाद्यान्न र 16 अर्बको तरकारी आयात भएको छ। यस्तै 55 अर्ब 62 करोड रुपियाँ बराबरको आइरन तथा स्टिल आयात भएको छ। विद्युतीय सामान तथा उपकरणको आयात भने 46 अर्ब 91 करोड रुपियाँ बराबरको भएको छ। वनस्पति घिउ तथा तेल र तेलजन्य सामग्रीको आयात 56 अर्ब 24 करोड रुपियाँको भएको छ। 4 महिनामा वस्तु तथा सेवा आयातबाट 1 खर्ब 72 अर्ब 62 करोड 29 लाख रुपियाँ राजस्व सङ्कलन भएको विभागको तथ्याङ्कमा उल्लेख छ। प्रकाश महतका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। शाङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क बनेका छौँ हामी आफ्नोपनको सम्बन्धले, सम्बन्ध आफ्नोपनको आत्मीयताले, सम्बन्ध आफ्नोपनको मायाले। हामी शाङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क
तपाईसँगको आफ्नोपनको सम्बन्धलाई निरन्तरता दिइरहनेछौँ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षामा सेयर धितो कर्जाका बारेमा कुनै परिवर्तन नगरेपछि सेयर कारोबार मापक नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आएको छ। साताको पहिलो दिन कारोबार सुरु हुने बित्तिकैदेखि नेप्सेमा गिरावट आएको थियो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 80.29 अङ्कले घटेर 2651.49 मा ओर्लिएको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 14.19 अङ्कले घटेर 501.45 मा ओर्लिएको छ। नेप्सेमा उच्च अङ्कको गिरावट आए पनि कारोबार रकम औसतमै छ। आज कुल 234 कम्पनीको 1,19,03,202 किता सेयर 5,83,51,35,000 रुपैयाँमा कारोबार भयो। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूहको सेयर नै ओह्रालो लागेको छ। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत अन्तिम खेलमा नेपाल युएईसँग 48 रनले पराजित भएको छ। यस पराजयसँगै नेपाल विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन पनि असफल भएको छ। छनौट प्रतियोगितामा नेपालले 3 खेलमा मात्र जित निकाल्दा ग्लोबल छनौटको यात्रा समेत सकाएको हो। आइसिसी एकाडेमी ग्राउन्डमा टस हारेर युएईले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 127 रन बनाएको थियो। त्यसपछि 128 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल निर्धारित 20 ओभरको 2 बल बाँकी हुँदा अल आउट भई 79 रनमा नै समेट्यो। नेपाललाई पराजित गरेको युएईले भने लगातार 5 खेल जित्दै ग्लोबल छनौटमा स्थान बनाएको छ। विभागीय टोली नेपाल पुलिस क्लबले जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जौलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिसले लिगमा पहिलो जित निकालेको हो। पुलिसलाई जित दिलाउन सुमन लामाले खेलको 70औं मिनेटमा निर्णायक गोल गरे। पुलिसका परिवर्तित खेलाडी सुमन लामाले रवि पासवानको पासमा उत्कृष्ट गोल गरेका हुन्। यस जितसँगै पुलिसले 2 खेलमा 4 अङ्क बनाएको छ। खेलको म्यान अफ द म्याच पुलिसका रवि पासवान घोषित भए। पहिलो खेलमा पुलिसले डर्बी क्लब त्रिभुवन आर्मी क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। लिग अन्तर्गत भोलि 2 खेल आयोजना हुनेछन्। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुभाषको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। अब मौसम। देशको पहाडी भूभागमा आज राति आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने र गण्डकी प्रदेश तथा कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भेगका 1-2 ठाउँमा हल्का हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 6 र 8 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा हेरौँ। बुलेटिनको अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक। बिहान 10 बजे सुरु हुने भनिएको एमाले महाधिवेशनको अन्तिम दिनको बन्द सत्र अझै पनि सुरु हुन सकेन। पदीय दावेदारीमा प्रतिस्पर्धा हुनाले महाधिवेशनको कार्यतालिका प्रभावित। नेपाली कांग्रेसका 44 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न। निर्वाचन संयोजक महादेव यादवको राजीनामा स्वीकार गर्दै गोपाल कृष्ण घिमिरेलाई बनाइयो संयोजक।
अस्ट्रेलियामा पनि कोभिड ओमिक्रोन भाइरस फेला पर्यो। नेपालमा सावधानी अपनाउँदै दक्षिण अफ्रिकी देशका नागरिकलाई गृह मन्त्रालयद्वारा नेपालमा प्रवेश निषेध। मनाङका बाढी पहिरो प्रभावित 74 परिवारलाई गण्डकी प्रदेश सरकारद्वारा 2 लाख रुपैयाँ सहयोग। आंशिक प्रभावितको तथ्याङ्क सङ्कलन गरिँदै चालु आर्थिक वर्षमा आयात 62% बढ्यो। 4 महिनामै 6 खर्ब 50 अर्ब 29 करोड रुपैयाँको विदेशी सामान भित्रियो। र आइसिसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत अन्तिम खेलमा नेपाल UAE-सँग 48 रनले पराजित। विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन असफल। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
परिवर्तन हुँदै आएको पाइन्छ।